द्वन्द्वकालमा आफूमाथि भएका बलात्कारका घटनालाई मनमा दबाउँदै आएका महिलाहरू एकताबद्ध, पीडित महिलाको पक्षमा न्यायिक प्रक्रिया अघि बढ्न सकेन। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई निष्क्रिय बनाएर भारतको नेतृत्वमा बिमस्टेकको बडापत्र स्वीकृत। थप संगठित बनाउन 3वटा छुट्टा-छुट्टै संयन्त्रलाई समेत अनुमोदन। 5 वर्षको राजनैतिक उथलपुथलपछि नेपाली कांग्रेस फेरि वामपन्थी दलहरूसँग मिलेर चुनावमा जान तयार। माग पूरा भए सरकारमा जाने लोकतान्त्रिक समाजवादी पार्टीको संकेत। रुसले युक्रेनी शहरमा सर्वसाधारणको हत्या, अस्पतालहरूमाथि बमबारी गरेर युद्ध अपराध गरेको हुन सक्ने संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको भनाई। र नेपाल त्रिकोणात्मक T20 सिरिजको फाइनल नजिक, आज पपुवा न्यू गिनीसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। द्वन्द्वकालमा आफूमाथि भएका बलात्कारका घटनालाई मनमनै दबाउँदै आएका महिलाहरू अब संगठित आवाजसहित अघि बढ्न लागेका छन्। दुश्मन तह लगाउने भन्दै सेना र प्रहरीले मात्र होइन, कतिपय घटनामा माओवादी कार्यकर्ताले पनि बलात्कार गरेका थिए। तर सामाजिक र पारिवारिक लान्छना लाग्ने भन्दै पीडा दबाएर बसेका महिलाहरूले संगठन नै बनाएर प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व विद्रोही नेता पुष्पकमल दाहाललाई पनि भेटेका छन्। विगतका बेथा बोकेर जीवन चलाउँदै आएका महिलाहरू काठमाडौँमा भेला भएर द्वन्द्वमा बलात्कार पीडित महिलाको राष्ट्रिय संगठन गठन गरे। पहिलो चरणमा नेताहरूलाई भेटेर आफ्नो कथा सुनाउने र न्यायको आवाज उठाउने अभियान पनि उनीहरूले सुरु गरेका छन्। किलोसेरा 2 अभियानका बेला तथा संकटकालमा सुरक्षाकर्मीले र एक घर एक होल टाइम कार्यकर्ता अभियान चलाएका बखत माओवादी कार्यकर्ताले बलात्कार गरेको महिलाहरूको भनाइ छ। सहभागीहरूका अनुसार पीडा सुनेपछि प्रधानमन्त्री देउवा पनि रुनुभयो। देउवाको भनाइ उद्धृत गर्दै एक सहभागीले भने, यतिसम्म पनि जाजती हुन्छ, ती सबैलाई जेलमा जाग्नुपर्छ। म तपाईहरूका सबै माग पूरा गर्छु। माओवादी कार्यकर्ताबाट बलात्कृत महिलाको भनाइ सुनेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहालले भन्नुभयो, म त छाँगाबाट खसे चाहिँ भए। माओवादीबाट पनि यस्तो अपराध भएको होला भन्ने कल्पनासम्म पनि गरेको थिइनँ। दाहालले अनौठो माने पनि उल्लेखित दुवै घटना पहिलो पटक सार्वजनिक भएका होइनन्। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था ह्युमन राइट्स वाचले सार्वजनिक गरेको प्रतिवेदनमा पनि यस्ता विवरणहरू समेटेको थियो। सो प्रतिवेदनमा सुरक्षा फौज र माओवादी लडाकुले विपक्षीलाई आतंकित पार्न योजनाबद्ध किसिमले बलात्कारलाई प्रयोग गरेको उल्लेख छ। त्यस्तै 2070मा राष्ट्रसङ्घीय उच्चायुक्तको कार्यालयले प्रकाशित गरेको प्रतिवेदनले पनि सुरक्षाकर्मी र माओवादी लडाकु बलात्कार र यौनजन्य दुर्व्यवहार व्यापक मात्रामा भएको उल्लेख गरेको थियो। 2052 फागुन 1 देखि 2063 मङ्सिर 5 सम्मको द्वन्द्वकालमा भएका यौन अपराधलाई गम्भीर मानवीय अपराधका रूपमा सूचीकृत गरेको सो प्रतिवेदनमा दुवै पक्षबाट विपक्षीलाई सजाय दिन बलात्कारलाई आम अभ्यासको रूपमा प्रयोग गरिएको उल्लेख गरिएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई निष्क्रिय बनाएर भारतको नेतृत्वमा अघि बढाइएको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको बडापत्र स्वीकृत भएको छ। पाकिस्तानलाई पाखा लगाएर दक्षिण एसिया र दक्षिण पूर्वी एसियाली मुलुक समेटेर स्थापना गरिएको बिमस्टेकको 24 वर्षपछि बडापत्र चार्टर पाएको हो। सदस्य राष्ट्रका सरकार प्रमुखहरूको भर्चुअल हस्ताक्षर समारोहपछि बिमस्टेकको 5औं शिखर सम्मेलन हिजो बडापत्र स्वीकृत गरेको हो। नेपालका तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवाले बडापत्रमा हस्ताक्षर गर्नुभयो। बडापत्र पाएसँगै बिमस्टेकको वैधानिकता भएको छ। बडापत्रसँगै बिमस्टेकलाई थप संगठित बनाउन र सहकार्यसहित अघि बढाउन सम्मेलनले 3वटा नयाँ संयन्त्रलाई अनुमोदन गरेको छ। सम्मेलनमा सहभागी सदस्य मुलुकका विदेश मन्त्रीहरूले ती संयन्त्रमा हस्ताक्षर गरेका छन्। नेपालका तर्फबाट परराष्ट्र मन्त्री नारायण खड्काले हस्ताक्षर गर्नुभयो। म्यानमारका विदेश मन्त्रीले भने भर्चुअल रूपमा हस्ताक्षर गरेका थिए। नेपाल सरकारका तर्फबाट आपराधिक मामिलामा पारस्परिक कानून सहायता सम्बन्धी बिमस्टेक महासन्धि र कोलम्बोमा प्रविधि हस्तान्तरण सुविधा स्थापना सम्बन्धी ज्ञानपत्रमा हस्ताक्षर गरिएको छ। परराष्ट्र मन्त्रालयका सहसचिव तथा क्षेत्रीय संगठन महाशाखाका प्रमुख घनश्याम भण्डारीले बिमस्टेक सदस्य राष्ट्रका कूटनीतिक प्रतिष्ठान प्रशिक्षण संस्था बीच पारस्परिक सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। बिमस्टेकका सदस्य मुलुकबीच पर्याप्त सहकार्य नहुँदा लामो समयदेखि संस्थालाई कसरी अगाडि बढाउने भन्ने अन्यल थियो। तर यस पटकको शिखर सम्मेलनले बडापत्र र अन्य सम्झौता गरेर थप अघि बढाउन मद्दत गरेको छ। सन् 1997मा बिमस्टेकको स्थापना भएको थियो। नेपाल सन् 2004मा सदस्य बनेको हो। पाकिस्तानसँग निरन्तरको द्वन्द्वपछि भारतले क्षेत्रीय स्तरमा अघि बढ्नका लागि नयाँ क्षेत्रीय संयन्त्रलाई बिमस्टेकका रूपमा अघि बढाएको हो। सन् 2014मा नेपालमा 18औं सार्क सम्मेलन भए त हरेक 2 वर्षमा हुनुपर्ने शिखर सम्मेलन अहिलेसम्म हुन सकेको छैन।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा ठेक्कापट्टामा संलग्नलाई उम्मेद्वार बन्न रोक लगाउने गरी कानुनी व्यवस्था गरेको छ। आयोगले हिजो स्थानीय तह निर्वाचन निर्देशिका जारी गर्दै स्थानीय तहका ठेक्कापट्टामा संलग्नलाई उम्मेद्वार बन्न रोक लगाएको हो। गत स्थानीय निर्वाचनमा ठेकेदारहरू जनप्रतिनिधि चयन भएपछि राजनीतिक भ्रष्टाचार मौलाएकाले आयोगले यस्तो प्रावधान ल्याएको हो। आयोगले स्थानीय तहको ठेक्कापट्टा वा चल अचल सम्पत्तिमा संलग्न रहेका व्यक्ति स्थानीय तहको कुनै पनि पदमा उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको छ। उम्मेद्वार बन्ने व्यक्तिले गर्नुपर्ने विभिन्न 19 घोषणामध्ये स्थानीय तहमा ठेक्कापट्टामा संलग्न नरहेको पनि घोषणा गर्नुपर्ने हुन्छ। स्थानीय तहमा ठेक्कापट्टामा संलग्न व्यक्तिले उम्मेद्वार बन्न नपाउने व्यवस्था निर्वाचनमा स्वच्छता निष्पक्षताका साथै स्वार्थबाजीले काम नहोस् भनेर गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। नीति अनुसन्धान परिषदले गरेको एक सर्वेक्षणमा 2074 को स्थानीय निर्वाचनमा 169 जना ठेकेदार पालिका प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्य निर्वाचित भएका थिए। अनुसन्धानदाता किरण चापागाईले ठेकेदार जनप्रतिनिधिबाट आफ्नो शक्ति र स्रोत साधन प्रयोग गरी अधिकार दुरुपयोग भएको अनुसन्धानमा पाइएको बताउनुभयो। निर्वाचन कसुर तथा सजाय ऐन 2073ले झुटा विवरण तथा कागजात सहित मनोनयन पत्र पेश गरेमा कारबाहीको व्यवस्था गरेको छ। सरकारी पेशकी बेरुजु तिर्न बुझाउन बाँकी नरहेको, स्थानीय तहलाई कुनै जिन्सी वा नगदी बुझाउन बाँकी नरहेको, संविधानको धारा 291 बमोजिम विदेशको स्थायी आवासीय अनुमति पत्र PR नलिएको लगायतका सो घोषणा गर्नुपर्ने आयोगको निर्णय छ। त्यस्तै नेपालको संविधानप्रति पूर्ण निष्ठावान रहेको, सम्बन्धित ओडाको मतदाता नावलीमा नाम समावेश भएको, सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने गरी लाभको पद धारण नगरेको लगायतका घोषणा गर्नुपर्ने आयोगले जनाएको छ। पहाडमा भ्यू टावर जस्तै मध्य प्रदेशका स्थानीय तह र संसदीय क्षेत्र पिच्छे स्वागतद्वार बनाउने होडबाजी चलेको छ। बर्खामा हिलाम्मे र हिउँदमा धुलो उडाउने बाटोमा त्यत्तिकै छाडेर जनप्रतिनिधि राज्यको करोडौं बजेट खर्चेर स्वागतद्वार बनाउने विकासको कुरूप मोडलमा रमाइरहेका छन्। सडक फराकिलो बन्दैछन् तर पैदल यात्रु आवागमनको चाप रहने कतै पनि आकाशे पुलका योजना छैनन्। स्वागतद्वार भने पालिका पिच्छे बनाइएका छन्। धनुषाको भारतीय नाका जटही देखि पूर्व पश्चिम राजमार्ग ढल्केवर 6 लेनको सडकले जोडिएको छ। व्यापारिक मार्ग अन्तर्गत निर्माण गरिएको 38 किलोमिटर 6 लेन सडक खण्डमा कंक्रिटका 2 शहीदद्वार बनाइएको छ। यो सडक 2 लेनको हुँदा जटहीको सीमा प्रहरी चौकिनेर सडक ढाकेर बनाइएको शहीद दुर्गानन्द झा अंकित गेट भने अहिले साँगुरो हुँदा कुरूप मात्र देखिन्न, 6 लेनमा दुर्घटनाको जोखिम पनि बढाएको छ। सडकको बीचको डिभाइडर ओगटेर बसेको त्यो गेट शहीदकै नाममा भएकाले नभत्काई त्यत्तिकै छाडिएको छ। जनकपुर धाम महानगर को मुले जेलिया स्थित कबडहल जाने सडक वर्षातमा 5 महिना जलमग्न हुन्छ। मुख्य सडक जेठदेखि असोज कार्तिकसम्म जलमग्न हुँदा मोटरसाइकल, साइकल र पैदल आवागमन पनि कठिन हुन्छ। सडकमै 4 फिटसम्म पानीको बहाव हुँदा पनि जनकपुर धाम उपमहानगरपालिकाले सडक मर्मतका लागि पछिल्लो 5 वर्षमा पहलै गरेन। वर्षातको समयमा जनकपुरको पुल्चोक कटैया चौरी, आँखा अस्पताल क्षेत्र, बलुवा चोलको भित्री सडक पनि डुबाउन पर्छ। जनकपुरकै सङ्कटमोचन माविमा कक्षा कोठा अभाव छ। एउटै कक्षा कोठामा 160 विद्यार्थी कोचिएर पर्छन्। भवन अभावमा 2 शिफ्टमा कक्षा चलाउनु परेको छ। 3250 विद्यार्थी छन्। कक्षा कोठा 22 वटा मात्रै हुँदा पढ्न र पढाउन समस्या रहेको प्रधानाध्यापक बलिराम शाहले बताउनुभयो। उपमहानगरपालिकाले भने भर्खरै 6 लेन सडकको मुजेलियामा 4 करोड रुपैयाँको लागतमा भव्य शहीदद्वार निर्माण गरेको छ। ढल्केवर जनकपुर सडक खण्डमा 3 करोड 88 लाख बजेट खर्चेर धनुष आकारको गेट बनाएर त्यसमाथि 50 लाख रुपैयाँको रामको प्रतिमा राखिएको छ। यस्तै धनुषाको औरही गाउँपालिकाले झिटकाहीमा प्रवेशद्वार बनाएको छ। साँघुरो कच्ची सडकमा पक्की प्रवेशद्वार बनाएर त्यसमा महँगो टायल समेत लगाइएको छ। प्रवेशद्वार बनाउने यति विघ्न होडबाजी छ कि वीरगञ्ज महानगरपालिकाको बहुवरी र रामगढवा टोल प्रवेश गर्न 4 वटा प्रवेशद्वार बनाइएको छ। करिब 1 किलोमिटर अन्तरमै प्रवेशद्वार निर्माण गरिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले नागरिकता समस्या समाधान र आफ्ना कार्यकर्ता विरुद्धको मुद्दा फिर्ता गरिए सरकारमा सहभागी हुने जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग हिजो बालुवाटारमा छलफल गर्ने क्रममा लोसपा नेताले सरकारमा सहभागी हुनका लागि शर्त अघि सारेका हुन्। केन्द्रीय कार्यकारिणी समितिको बैठक लगतै लोसपाका नेताहरू प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। बबरमहल स्थित पार्टी कार्यालयमा उनीहरूले स्थानीय तह निर्वाचनको तयारी, पार्टीको गतिविधि, सरकारमा सहभागिता जस्ता विषयमा छलफल गरेका थिए। लोसपाका वरिष्ठ नेता
शरद सिंह भण्डारीले प्रधानमन्त्री देउवासँग करिब 45 मिनट भएको छलफलपछि आफूहरू सरकारसँग सहकार्य गर्न सकारात्मक भएको बताउनुभयो। उहाँले स्थानीय तह, प्रदेश र सङ्घको चुनावमा कांग्रेससँग तालमेल हुन सक्ने पनि बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री देउवा धेरै हदसम्म हामीसँग सहकार्य गर्न तयार हुनुहुन्छ। कांग्रेस र लोकसभा बीच लामो समयसम्म सहकार्य गर्ने तयारी रहेको भण्डारीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। राजनीतिमा असम्भव केही हुँदैन भन्ने मान्यता नेपालको हकमा दलहरूले पटक पटक पुष्टि गर्दै आएका छन्। अघिल्लो पटक स्थानीय तहको चुनावमा कांग्रेस र माओवादी केन्द्रबीच चुनावी गठजोड भएकोमा केही महिना बित्न नपाउँदै एमाले र माओवादी केन्द्र एक ठाउँमा उभिएर संघीय निर्वाचन मार्फत झण्डै 2/3 निकटको जनमत बटुलेका थिए। तर समयक्रममा दुई कम्युनिस्ट पार्टीबीच एकता भई बनेको नेकपा विभाजित भए पश्चात अहिले फेरि फरक सैद्धान्तिक र वैचारिक धारका कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी र जनमोर्चा चुनावमा मिलेर जान तयार भएका छन्। गठबन्धनलाई लिएर उत्पन्न आन्तरिक विवाद साम्य गर्दै सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले चुनावी गठबन्धनको बाटो खोलेको छ। स्थानीय तहको निर्वाचनका लागि सत्तारूढ गठबन्धनको चुनावी यात्रासँगै त्यसले ल्याउने नतिजा र बदल्न सक्ने राजनैतिक समीकरणको भविष्य भने अनिश्चित देखिएको छ। विक्रमसम्म 2074 सालको स्थानीय तह निर्वाचनमा माओवादी केन्द्रसँग केही स्थानमा चुनावी तालमेल गरेपछि आलोचित बनेको कांग्रेसले 5 वर्षपछि फेरि सोही पार्टी सहितका दलहरूसँग गठबन्धनको बाटो खोलेको छ। गठबन्धनबारे पार्टीभित्रका विपरीत धारलाई सम्बोधन गर्दै कांग्रेसले आवश्यकताका आधारमा चुनावी गठबन्धन गर्ने गरी सर्वसहमतिमा औपचारिक निर्णय गरेको हो। उसले निर्वाचनका बेलामा केन्द्रीय नेताहरूको रुचि अनुसार उम्मेद्वार बनाउन वा गठबन्धनका दललाई निश्चित स्थानीय तह दिन केन्द्रबाटै निर्णय गराउन सकिने नीति लिएको जस्तो देखिन्छ। गठबन्धनको औचित्यबारे कांग्रेसभित्रै विपरीत धारणा छन्। संस्थापन पक्षका सहमहामन्त्री फर्मुल्ला मन्सुरले गठबन्धन दलसँग भएको सहमतिलाई पालना गरिएको बताउँछन्। नेपाली कांग्रेसलाई अहिले एक्लै चुनाव लड्न सबैभन्दा अनुकूल अवस्था, किनभने नेपालको सबै राजनीतिक पार्टीहरू विभाजित भए। त्यसकारण नेपाली कांग्रेसले एक्लै चुनाव लड्नुपर्छ भने कांग्रेसभित्र पनि धारणा छ। तर के भने हाम्रो एउटा दायित्व के छ भने हामीले अरू राजनीतिक दलहरूलाई लिएर यो लोकतन्त्रको रक्षाको लागि कांग्रेसले यो निर्णय गरेको कसैलाई कसैमाथि शंका छैन। चुनावी तालमेल कार्यान्वयनका लागि केन्द्रदेखि स्थानीय तहसम्म संयन्त्र बनाउने निर्णय समेत गरेर पार्टीभित्रै उठेका चासो सम्बोधनको प्रयास गरिएको हो। कांग्रेसको विधानमा उपमहानगरपालिका, नगरपालिका प्रमुख र उपप्रमुखको उम्मेदवारी चयन प्रदेश, गाउँपालिका अध्यक्ष र उपाध्यक्षको जिल्ला र गाउँ नगरका वडा अध्यक्षको उम्मेद्वार चयन प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति अन्तर्गत गठन हुने संसदीय समितिबाट हुने व्यवस्था छ। संस्थापन इतर पक्षका नेताहरूले गठबन्धनका कारण लामो समयसम्म पार्टीमा योगदान दिएका नेता कार्यकर्तालाई मर्का पर्ने भन्दै विगतका घटनाबाट पाठ सिक्नुपर्ने तर्क गर्दै आएका छन्। कांग्रेस उपसभापति धनराज गुरुङ भन्छन्, स्थानीय तहमा अवस्था र आवश्यकता अनुरूप भनेका छ। हामीले गठबन्धन गर्ने भनेका छैनौँ नि त, गर्न सकिने भनेपछि त्यो चाहिँ हामीले तल स्वतन्त्र छोड्यौँ के अहिले हामी कुनै पनि वाद विवादलाई बाहिर छताछुल्ला पारेर निर्वाचन सम्मुखमा चाहिँ नि कांग्रेसलाई अझ थप कमजोर बनाउन चाहन्नौं। विक्रमसम्म 2074 सालमा 753 तहमध्ये कांग्रेसले 266 तहमा प्रमुख र अध्यक्ष पदमा जितेको थियो। गत निर्वाचनमा कांग्रेसले भरतपुर महानगरपालिकामा माओवादी केन्द्रसँग चुनावी सहकार्य गरेको सबैभन्दा बढी आलोचना भएको थियो। पछि फेरि माओवादीले संघीय चुनावमा एमालेसँग सहकार्य गरेपछि गठबन्धन जोगाउन नसकेको भन्दै कांग्रेस नेतृत्वको आलोचना भएको थियो। राजनीतिक उथलपुथलका कारण 5 वर्षपछि पार्टीले फेरि वामपन्थी दलसँग चुनावी गठजोड गर्ने भएपछि कांग्रेसका एक थरी नेताहरूलाई पटक्कै चित्त बुझिरहेको छैन। तीमध्ये एक हुन् नेता लक्ष्मण घिमिरे। उनले भने, धेरै समयपछि कांग्रेसले चाहिँ आफ्नो शक्ति परीक्षण पनि गर्नु पर्यो। कांग्रेस आफ्नै खुट्टामा उभिएको छ भन्ने कुरा पनि आम नेपाली कांग्रेसका कार्यकर्तालाई मात्रै होइन, आम जनतालाई पनि अब कांग्रेस चाहिँ कम्युनिस्टको बैशाखी टेकेर होइन, आफ्नै खुट्टामा उभिएर कांग्रेस अगाडि बढ्न थाल्यो, जनताका माझ आउन थाल्यो भन्ने कुरा चाहिँ गयो भने त्यो अत्यन्त नै सकारात्मक सन्देश चाहिँ जान्छ र यसले हाम्रो चाहिँ प्रान्त र संघको निर्वाचनलाई पनि चाहिँ ठुलो टेवा पुग्छ। गठबन्धन गर्न नहुने पार्टीभित्र
सूत्रको धारलाई सहमतिमा ल्याएर कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावी गठबन्धन गर्ने निर्णय पार्टीबाट गराएका हुन्। तर सहयात्री दलले भने आवश्यकताका आधारमा तालमेल गर्ने कांग्रेसको नीतिप्रति गठबन्धन दलको संशय देखिएको छ। एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवड़ाले गठबन्धनको मूल्य मान्यता विपरीत अघि बढ्न खोजे कांग्रेसलाई नै क्षति हुने दावी गर्छन्। उनी भन्छन्, सामान्यतया निर्णय चाहिँ कस्तो देखिन्छ भने अब बाहिर आएका कुराहरू चर्चा सुन्दाखेरि म ठुलो पार्टी धेरै यसै जित्न सक्छु भने म पराजित हुन्छु भन्ने ठाउँमा मात्रै गठबन्धन गर्छु भन्ने प्रकारको उहाँहरूको जित देखिन्छ। यदि त्यस्तो दम्बबाट गठबन्धन गर्न खोजेको हो भने त्यसले त गठबन्धनले साकार स्वरूपै प्राप्त गर्न सक्दैन त्यस्तो बेलामा। तर अब आजसम्म गरेका कुराकानीको आधारमा त्यसो भन्न मिल्ने चाहिँ छैन। अब हिजोको निर्णय पछाडिका विषयमा फेरि छलफल गर्न जरुरी। त्यसो त सत्तारूढ दल नेकपा माओवादी केन्द्र पनि कांग्रेसको निर्णयप्रति सन्तुष्ट छैन। गठबन्धन भित्रै स्थानीय तह संघ र प्रदेशमा हुने चुनावमा समीकरण गर्ने मौखिक सहमति भए पनि कांग्रेसले घुमाउरो ढंगले निर्णय गरेको माओवादीको बुझाइ छ। नेता देव गुरुङले आवश्यकताको आधारमा चुनावी तालमेल गर्ने कांग्रेसको निर्णयबारे भने, आवश्यकता अनुसार भनेर अलिक बेक्रममा चाहिँ जो गर्नु भएको छ, अब त्यसको व्याख्या आवश्यकताको व्याख्या के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, बैठक बसेपछि थाहा पाउने कुरा भयो। कि त कोलिसन नगरेको भए एउटा कुरा हुन्थ्यो। कोलिसन यथावतै भएको स्थितिमा चाहिँ सामान्यतः सहकार्य हुने कुरा त आउँछ। वामपन्थी दल विभाजित भएको मौका छोप्ने दाउमा रहेको कांग्रेसले अन्ततः माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चासँग चुनावी तालमेलको निर्णय गरेको हो, जसलाई कांग्रेसको मूल नेतृत्व अर्थात् सभापति देउवाले आगामी संसदीय निर्वाचनसम्म गठबन्धनलाई निरन्तरता दिन सक्ने संकेत गरेका छन्। त्यसैले गठबन्धन दलबीच चुनावी तालमेलका लागि बन्ने मोडालिटी र त्यसले ल्याउने नतिजाले गठबन्धनको भविष्यलाई निर्धारण गर्नेछ। त्यसमाथि नाटकीय परिवर्तन भई वामपन्थी दलहरूबीच सहकारी हुने अवस्था हुन सक्ने जोखिमप्रति नेपाली कांग्रेसका नेताहरू सजग भएको पाइन्छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। ठेक्कामा मिलेमतोको गुनासा तथा उजुरी आउने क्रम बढेपछि सार्वजनिक खरिद अनुगमन कार्यालयले स्ट्यान्डर्ड बिड डकुमेन्ट SDBD-मा संशोधन गरेको छ। कार्यालयमा निर्माण व्यवसायीले मिलेमतोमा ठेक्का लिन लागेको, प्रतिस्पर्धा नगराएको र अनियमितता भएको जस्ता गुनासा उजुरी बढी आउने गरेको छ। SBD-को स्पेसिफिकेसन मूल्याङ्कन आधारमा संशोधनपछि मिलेमतोमा हुने ठेक्कामा कमी आउने र गुनासा उजुरी पर्ने क्रम पनि आधाले घट्ने कार्यालयको दावी छ। हालै मात्र लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको भवन बनाउन सीमित निर्माण व्यवसायीले मात्र पाउने गरी ठेक्का आह्वान गरिएको थियो। प्रदेश पूर्वाधार प्राधिकरण दाङले सीमित निर्माण व्यवसायीले मात्र ठेक्का पाउने गरी मापदण्ड बनाएपछि अन्य व्यवसायीले प्रतिस्पर्धा नै गर्न पाएनन्। ठेक्कामा मिलेमतो भएको भन्दै सर्वत्र आलोचना पनि भयो। अन्ततः दबाब धान्न नसकेर 5 अर्ब रुपियाँको सो अस्पतालको ठेक्का प्राधिकरणले रद्द गर्यो। यस्ता समस्या बढ्न थालेपछि सार्वजनिक खरिद अनुगमन कार्यालयले चासो जनाउँदै SBD संशोधन गरेको हो। नेपालमा झण्डै आधा अनिश्चित गर्भधारण हुने गरेको राष्ट्रसङ्घीय एक प्रतिवेदनले देखाएको छ। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष UNFPA-ले सार्वजनिक गरेको विश्वव्यापी प्रतिवेदनले नेपालमा 44% महिलाले परिवार नियोजनका सुरक्षित तरिका अपनाउने नगरेको पाइएको समेत देखाएको छ। परिवार नियोजन सम्बन्धी सेवा नपाउने महिलाहरूको संख्या 24% रहेको सो प्रतिवेदनमा उल्लेख छ। नेपालमा मात्र नभएर विश्वभर नै अनिश्चित गर्भधारण भयावह रहेको प्रतिवेदनले औल्याएको छ। यो अवस्थाले मानव अधिकारको क्षेत्रमा देखिएको सङ्कट अझै बढाउने र भविष्यमा विश्व स्वास्थ्यमा गम्भीर परिणाम निम्त्याउने चेतावनी UNFPA-ले दिएको छ। राज्यको निर्वाचन सम्बन्धी कानूनी व्यवस्थामा स्पष्टता नहुँदा युनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय पहिचान सहितको उम्मेदवारी दिनबाट वञ्चित हुँदै आएको छ। प्रमुख वा उपप्रमुख मध्ये एकमा महिला उम्मेद्वार अनिवार्य हुनुपर्ने बाध्यकारी निर्वाचन व्यवस्था भइसक्दा युनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय प्रावधानमा अटेन। स्थानीय तह निर्वाचन ऐन 2073 अल्पसंख्यक भन्नाले जातीय, भाषिक र धार्मिक समूहलाई मात्रै समेटिएको छ। फरक लैङ्गिक पहिचान र यौन अल्पसंख्यकका कारण उम्मेदवारी दिन वञ्चित भएपछि 2074 जेठ 21 सर्वोच्च अदालतमा रिट दायर भएको थियो। रिटमा परमादेश जारी गरी निर्वाचनमा ऐनमा अल्पसंख्यक र सीमान्तकृत समूहमा आबद्ध गरी यो समुदायलाई छुट्टै कोटा निर्धारण गर्न र निर्वाचनमा सहभागी गराउन माग गरिएको थियो। तर सर्वोच्च अदालतले यो मुद्दालाई प्राथमिकतामा राखेन। पहिलो सुनवाई हुनु 1 वर्ष लाग्यो।
रिट हालेको 1 वर्षपछि 2075 जेठ 23मा सर्वोच्च अदालतको संवैधानिक इजलासले परमादेश जारी गर्नुपर्ने कुनै आधार र अवस्था समेत नभएको भन्दै खारेज गरिदियो। धनुषा जिल्ला अदालतमा 34 महिनादेखि जारी बलात्कार सम्बन्धी मुद्दामा प्रतिवादीको दोस्रो पटक डीएनए परीक्षण गर्ने आदेश आएको छ। धनुषा छिरेश्वरनाथ 5 महेन्द्रनगरकी 14 वर्षीय बालिका बलात्कृत भएकोमा किटानी जाहेरीपछि स्थानीय राजकुमार शाहको डीएनए परीक्षण 2076 फागुनमै भएको थियो। त्यसबेला ढिला गरी नमुना संकलन गरिएको भन्दै नतिजा सार्वजनिक गरिएको थिएन। प्रादेशिक अस्पताल जनकपुरले फागुन 4 मा प्रतिवादीको रगत संकलन गरेकोमा फागुन 14 मा मात्रै केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालामा नमुना परीक्षणका लागि पठाएको थियो। हालसम्म थुनामै रहेका शाहलाई लिएरै रगत संकलन तथा नमुना फारम भर्नका लागि आगामी वैशाख 14 मा केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालामा लैजानु भन्ने आदेश जिल्ला न्यायाधीश ध्रुवराज कार्कीको इजलासले दिएको छ। प्रतिवादीका कानून व्यवसायी समेतले पुनः डीएनए परीक्षणमा सहमति दिएपछि इजलासले डीएनए को प्रबन्ध गर्न आदेश दिएको छ। पीडितका बाबुको किटानी जाहेरी र त्यसपछि अनुसन्धानबाट प्राप्त प्रारम्भिक प्रमाणका आधारमा 2076 जेठ 8 मा जिल्ला अदालतमा दर्ता भएको मुद्दामा 22 पटक सुनवाई स्थगित भइसकेको छ। जिल्ला अदालतका सरकारी वकिल धर्म कोइरालाले वैशाख 14 मा डीएनए प्रक्रिया टुङ्गिएपछि र त्यसको नतिजा आएपछि मात्रै अर्को चरणको अदालती प्रक्रिया अघि बढ्ने बताउनुभयो। पछिल्लो पटक गोदामचौर घटनामा ललितपुरको जिल्ला अदालत र उच्च अदालत दुवैले डीएनए नमिले पनि अभियुक्तलाई दोषी ठहर गरी सजाय सुनाएको नजिर रहे पनि धनुषा जिल्ला अदालतले भने दोहोर्याउँदै प्रतिवादीको डीएनए जाँच गराउन आदेश दिएको छ। यही डीएनएको जिकिरमा उभिने भएर कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार र हत्याको मुद्दा अझै दर्ता हुन सकेको छैन। बलात्कार जस्तो अत्यन्त संवेदनशील मुद्दालाई निरन्तर सुनवाई गरी फास्ट ट्र्याकबाट टुङ्ग्याउन सर्वोच्च अदालतले फैसला मार्फत दिएका निर्देशन विपरीत यो मुद्दामा पीडितलाई लामो समयदेखि न्यायबाट वञ्चित गराइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बाह्य तथा आन्तरिक ढुवानी साधनको भाडामा डिजेलको मूल्य अनुपातमा घटबड हुने गरी स्वचालित भाडा कायम गर्न माग गर्दै एलपी ग्यास उद्योग संघ र पेट्रोलियम डिलर्स ढुवानी व्यवसायी उद्योगी एक सातादेखि आन्दोलनमा छन्। सार्वजनिक यातायात क्षेत्रमा जस्तै इन्धन ढुवानीमा वैज्ञानिक भाडा लागू गर्नुपर्ने भन्दै पेट्रोलियम पदार्थको कारोबार गर्ने व्यवसायीले राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समिति बनाएर आन्दोलन गरिरहेका हुन्। पछिल्लो समय रुसले युक्रेनमा गरिरहेको आक्रमणका कारण कच्चा तेलको मूल्य अचाकले बढेपछि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्दा व्यवसायीले पाइरहेको कमिसन बढाएको छैन। त्यसैले विरोधमा 6 बुँदे माग राख्दै व्यवसायीले अत्यावश्यक वस्तु इन्धनको ढुवानीमा पनि अवरोध गरिरहेका छन्। पहिलो चरण अन्तर्गत चैत 6 गते निगमबाट पीडीओ नकिनिने ग्यास उद्योगीले 10 गते भारतका सबै रिफाइनरीबाट एलपी ग्यास लोड बन्द गरेका थिए। चैत 14 मा नाकाबाट भन्सार समेत नछुटाएको निगमले जनाएको छ। आन्दोलनलाई निरन्तरता दिँदै हिजो पनि पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करहरूले पीडीओ लिएनन्। चैत 17 मा ग्यास उद्योगबाट विक्रेतालाई बिक्री वितरण बन्द गर्ने, 18 गते पेट्रोलियम ढुवानी ट्याङ्करले लोडिङ अनलोडिङ बन्द गर्ने र माग सम्बोधन नभए 20 गतेबाट देशभर पूर्ण रूपमा बिक्री बन्द गर्ने चेतावनी दिएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनी सहरमा सर्वसाधारणको हत्या, अस्पतालहरूमाथि बमबारी गरेर युद्ध अपराध गरेको हुन सक्ने संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदले जनाएको छ। युक्रेनमा जारी हिंसाका सम्बन्धमा परिषदका अध्यक्ष मिशेल बास्टेटले हालसम्मकै कडा अभिव्यक्ति दिनुभएको हो। परिषदको जेनेभामा भएको सम्मेलनमा बास्टेटले युक्रेनका सबै नागरिक डरलाग्दो परिस्थितिको सामना गरिरहेको बताउनुभयो। सर्वसाधारणका घर, प्रशासनिक भवन, विद्यालय, अस्पताल, खानेपानी केन्द्र, बिजुली प्रणालीमाथि रुसी हस्तक्षेप भएको दावी गरिएको छ, जसका कारण मानवता सम्बन्धी अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घनसँगै युद्ध अपराध गरिएको ठहर परिषदले गरेको छ। आवासीय क्षेत्रमा रुसी पक्षको हवाई मिसाइलहरू 24 पटक प्रयोग भएका आधार फेला परेको बास्लेटले बताउनु भएको छ। युक्रेनका तर्फबाट भएका घटनाको समेत अध्ययन भइरहेको परिषदले जनाएको छ। रुसले सर्वसाधारणमाथि आक्रमण गरेको आरोपको खण्डन गरेको छ। संयुक्त राष्ट्रसङ्घको युक्रेन स्थित कार्यालयले 50 वटा अस्पतालमा रुसी आक्रमणबाट क्षति पुगेको पुष्टि गरेको छ। 1189 नागरिक मारिएका छन्, जसमध्ये 98 बालबालिका हुन्। अब खेल प्रसङ्ग। नेपालले त्रिकोणात्मक 2020 सिरिजमा मलेसियामाथि सहज जित हात पारेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हिजो भएको खेलमा मलेसियालाई 6 विकेटले हराउँदै नेपाल फाइनल नजिक पुगेको छ। मलेसियाले दिएको 115 रनको लक्ष्य नेपालले 13.4 ओभरमा 4 विकेट गुमाएर भेटायो। नेपालका लागि आसिफ शेखले अर्धशतक प्रहार गरे। 38 बलमा 7 चौका र 1 छक्का प्रहार गर्दै 57 रन उनले बनाए। 2020 अन्तर्राष्ट्रियमा यो उनको दोस्रो अर्धशतक हो। उनले गत वर्ष नेदरल्यान्ड्स विरुद्धको खेलबाट डेब्यू गर्दै अभिजित 54 रन बनाए।
यता पहिलो अर्धशतक बनाएका हुन्। यसअघि टस जितेर ब्याटिङमा उत्रिएको मलेसियाले निर्धारित ओभरमा 8 विकेट गुमाएर 114 रनको योगफल तयार पारेको थियो। नेपालका करण केसी र सन्दीप लामिछानेले समान 2 तथा अविनाश बोहरा, कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। नेपालले आज पपुवा न्युगिनीसँग खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभरको मौसम आज सामान्य बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै प्रदेश 1, मध्य प्रदेश, बागमती तथा गण्डकी प्रदेशका केही पहाडी भूभागमा मेघ गर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त भरे साँझ 6:21 हुनेछ। अवस्थ यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।